अहिले हाम्रो गृहमन्त्री उपप्रधानमन्त्री जी हुनुहुन्छ, खुशी पनि लाग्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेतृत्वमा सरकार छ, त्यसमा हाम्रो उपेन्द्र यादव कमरेड पनि हुनुहुन्छ, अरू हाम्रो समाजवादी एकीकृत समाजवादी पनि सबै हुनुहुन्छ, र एउटा लडाइँ जस्तो देखिएको पनि छ। यो राम्रो कुरा हो। हामीले भनेका छौँ होइन, सरकारले त्यो क्षेत्रमा लडाइँ लड्नुपर्छ, सडकबाट हाम्रो पार्टीले जनतालाई एकीकृत गरेर तपाईँ साथ दिन्छ, हामीले भनेकै छौँ र हामीले दिएका पनि छौँ, यो सही कुरा। र यो स्मरण चाहिँ के भएको छ भने, हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको साथै लाग्दैन थियो होला भन्ने पनि मलाई अहिले सम्झना भइरहेको छ। किनकि हामीले कारवाही गरेको एनसेललाई थियो, तपाईँहरू सबैलाई थाहा छ। एनसेलमा 72.5 अरबको चाहिँ भ्रष्टाचारको केस छ, त्यो अहिले पनि हल भएको म देख्दिनँ। त्यसलाई 22.5 अरबमा झारेर मिलाइएको छ होइन, र त्यसपछि आउँछ मानव तस्करहरूसँगको लडाइँ थियो। 60,000 दिदीबहिनीहरूलाई अहिले अरबको खाडीमा बेचिएको छ र लाखौँ दिदीबहिनीहरू अहिले विचलित छ। नेपालका नागरिक आज पनि तपाईँले सुनिराख्नु भएको छ, हरेक देशमा, युरोपको हरेक देशमा अहिले नेपालीहरू विचल्लीमा छन्। त्यो मानव तस्करहरूले चलाएको जगजगी हो, त्यसको विरुद्धको लडाइँ र मिटर ब्याजीहरूको विरुद्धको लडाइँ थियो हाम्रो। अहिले मधेसमा 80%भन्दा बढी समस्या मिटर ब्याजको छ, त्यसको विरुद्धको हामीले लड्दाखेरि हामीलाई 2 वर्ष प्रतिबन्ध लगाउनु पऱ्यो। झन्डै केही साथी शहीदै हुनुभयो, भिडन्त पनि भयो, हामी पनि त्यहाँ लड्दै भेट्दै यहाँसम्म आयो, फेरि अहिले त हामी मोर्चामा सँगै छौँ।